हेलो वेलकम टु आवर युरेका.com। आज फेरि एउटा फिजिक्सको नयाँ टपिक्स लिएर यहाँ प्रेजेन्ट भएको छौँ। हामीले डिफ्रेन्ट टपिक्सहरूमा न्युमेरिकल प्रब्लम्स र साथसाथै हामीले थ्योरिटिकल कन्सेप्टहरू धेरै टपिक्सहरूमा डिफ्रेन्ट भिडियोजहरू हेरिसकेका छौँ। आज चाहिँ ग्रेड 11 को हिट एन्ड थर्मोडाइनामिक्सभित्र हामी डिस्कस गर्दैछौँ। हिट एन्ड थर्मोडाइनामिक्समा डिफ्रेन्ट च्याप्टरहरू छ। हिट एन्ड थर्मोडाइनामिक्समा एक्जामिनेसन पोइन्ट अफ भ्यूबाट 20 मार्क्सको क्वेसन आउँछ, त्यो हामीले थाहा पाइसकेको छौँ। हिट एन्ड थर्मोडाइनामिक्सको फर्स्ट च्याप्टरमा हाम्रो हिट एन्ड टेम्परेचरको फन्डामेन्टल कन्सेप्टहरू थियो। फन्डामेन्टल कन्सेप्ट जुन हामीले स्कुलमा पनि त्यो पढिसकेको थियौँ। अलिकति टेम्परेचरको कन्भर्सनहरू, केल्भिनबाट फरेनहाइटमा लैजाने, डिग्री सेल्सियसबाट केल्भिनमा लैजाने, चेन्ज इन डिग्री सेल्सियस हुँदा चेन्ज इन केल्भिनमा कति आउँछ, यो बेसिक कुराहरू थाहा पाइसकेपछि हामी थर्मल एक्सपान्सन च्याप्टरमा गएको थियौँ। थर्मल एक्सपान्सन च्याप्टरमा हामीले डिफ्रेन्ट अलिकति फन्डामेन्टल अथवा सेकेन्डरी स्कुलमा हामीले ग्रेड 10 सम्म पढेको भन्दा अलिकति नयाँ कुराहरू यहाँ पढ्यौँ है। जस्तो हिट कुनै अब बडीलाई सप्लाई गर्दाखेरि त्यसमा चाहिँ इन्टरमोलिकुलर स्पेस बढेर चाहिँ त्यसमा एक्सपान्सन हुँदो रहेछ हैन। लिक्विडहरूको केसमा भोल्युममा एक्सपान्सन हुँदो रहेछ, सोलिडको केसमा लेन्थमा, एरियामा, भोल्युममा एक्सपान्सन हुँदो रहेछ। यो डिफ्रेन्ट टपिक्सहरू हामीले पढिसक्यौँ। सो योसँग रिलेटेड न्युमेरिकल प्रब्लममा आज हामी फोकस हुनेछौँ। यो भिडियो चाहिँ न्युमेरिकल प्रब्लममा फोकस हुनेछ। सो न्युमेरिकल प्रब्लम जेनरली स्टुडेन्टहरूले अलिकति गाह्रो मान्छ। सो गाह्रो यो मानेमा हो कि खासमा उनीहरूले अलिकति ल्याक अफ प्र्याक्टिस भएर जस्तो लाग्छ मलाई चाहिँ। सो पहिला न्युमेरिकल प्रब्लम गर्दाखेरि हामीलाई चाहिने कुराहरू चाहिँ अलिकति यहाँनिर थोरै गरौँ, यसमा फोकस गऱ्यो भनेदेखि हामीलाई न्युमेरिकल प्रब्लम गर्न सजिलो हुन्छ। सबभन्दा फर्स्टमा न्युमेरिकल प्रब्लम सल्भ गर्दाखेरि सबभन्दा फर्स्टमा आइडेन्टिफाई प्रब्लम यो भनेको चाहिँ के हो त? क्वेसनलाई राम्रोसँग बुझ्ने, क्वेसनलाई एनालाइज गर्ने, क्वेसनलाई डायग्नोज गर्ने। जस्तो हामी हस्पिटलमा जान्छौँ चेकअप गराउनको लागि, सबभन्दा पहिला त रोग डायग्नोज हुनु पर्यो नि। यो चाहिँ एकदम इम्पोर्टेन्ट कुरा हो है। रोग चाहिँ के हो डायग्नोज भइसकेपछि त मेडिसिन दिनु त सजिलो छ नि त। मेडिसिन त मार्केटमा जे पनि पाइन्छ। सो सबभन्दा पहिला चाहिँ हामीले कतिपय सुनेको पनि छौँ, रोग नै पत्ता लागेन अरे, के रोग लागेको थाहै भएन अरे, यो हस्पिटल गयो। सेम हो, त्यस्तै हो। प्रब्लम आइडेन्टिफाई गर्नु पर्यो। प्रब्लम आइडेन्टिफाई कसरी गर्ने त? अब यो चाहिँ लेभल अफ स्टुडेन्टमा पनि अलिकति डिपेन्ड हुन्छ। कसैले एकचोटि सर पढ्छ त यो कुरा दिएको छ, यो कुरा चाहिँ हामीले फाइन्ड आउट गर्नुपर्छ, थाहा हुन्छ। कसैलाई सुरुमा गाह्रो हुनसक्छ। यदि त्यस्तो गाह्रो भयो भने रिपिट एन्ड रिपिट हामीले क्वेसन पढ्ने, 2 टाइम्स पढ्ने, 3 टाइम्स पढ्ने। त्यति गर्दा पनि भएन भने कहिले साउन्ड निकालेर पढ्ने, कहिले फेरि पढ्ने, कहिले कपीमा कोर्दै कि अन्डरलाइन गर्दै पढ्ने। यसो गऱ्यो भने प्रब्लम चाहिँ आइडेन्टिफाई हुन्छ। प्रब्लम आइडेन्टिफाई भइसकेपछि यो गिभन कुराहरू हामीले प्रब्लम आइडेन्टिफाई गर्दा नै थाहा पाउनुपर्छ। सेकेन्डमा युनिटको कुरा आउँछ। है। मैले के निकाल्नु पर्ने, के कुरा त थाहा पाएँ भन्दैमा फेरि न्युमेरिकल प्रब्लममा अलिकति गडबड हुनसक्छ। युनिटमा फोकस हुनुपर्छ। मोर कन्सर्न अन द एसआई युनिट। एसआई युनिटमा नै फोकस हुनुपर्छ है बढी चाहिँ। हामी कुनै केसमा युनिटहरू क्यान्सल हुने छ भने हामीले गिभन युनिट जेमा छ त्यसमै राखेर पनि हामीले क्यालकुलेसन गर्न सकिन्छ। होइन भने जेनरली हामीले एसआई युनिटमा लगेर चाहिँ क्यालकुलेसन गर्नुपर्ने हुन्छ। युनिट कन्भर्ट गर्न हामीलाई आउनै पर्छ। फन्डामेन्टल कुराहरूदेखि अथवा अलिक कम्प्लिकेटेड जुनसुकैको पनि हामीले युनिटमा चाहिँ एकदमै ख्याल गर्नुपर्छ। हामीले क्यालकुलेसन पनि गऱ्यौँ, सबै गऱ्यौँ, युनिट चाहिँ लास्टमा गएर रङ लेखिरहेको छ भने यो चाहिँ न्युमेरिकलमा धेरै यसले मार्क्स चाहिँ यहाँबाट डिडक्ट हुने चान्सेस हुन्छ। बल्ल प्रब्लम आइडेन्टिफाई गर्यो, युनिटहरू पनि हामीले सबै एउटै युनिटमा मेन्सन गर्यो भने बल्ल थर्ड पार्टमा आउँछ अब युज फर्मुला है। अब कतिपयलाई चाहिँ के हुन्छ भन्दा मलाई त फर्मुला सबै आउँछ, न्युमेरिकल त मेरो लागि अब 100% हो भन्ने हुन्छ। सो यो 3टा कुरा मिल्यो भने मात्रै बल्ल हामी न्युमेरिकलमा चाहिँ सक्सेस हुन सकिन्छ। न्युमेरिकल जुनसुकै च्याप्टरको पनि न्युमेरिकल गर्न सकिन्छ। सो यो कुरालाई सुरुमा सुन्दाखेरि चाहिँ हामीले यसरी गर्दाखेरि फर्मुला त हो नि, न्युमेरिकल लागि फर्मुला त हो नि भन्छ। तर यो प्याटर्नमा गयो भनेदेखि हामीलाई सुरुमा अलिकति एडजस्ट हुन गाह्रो हुन्छ। तर सधैँभरि यही प्याटर्न गऱ्यो भने एकदमै सजिलो हुन्छ। ओके, अब हामी थर्मल एक्सपान्सनमा जाउँ। थर्मल एक्सपान्सनको न्युमेरिकलमा इन्ट्री हुनुभन्दा अगाडि योसँग चाहिने रिलेसनहरू अथवा फर्मुलाहरू के छ त हामी लिस्ट गरौँ। थर्मल एक्सपान्सनमा सबभन्दा फर्स्टमा हामीले कोएफिसिएन्ट अफ लिनियर एक्सपान्सन, कोएफिसिएन्ट अफ सुपरफिसियल एक्सपान्सन, कोएफिसिएन्ट अफ क्युबिकल एक्सपान्सन भनेर थ्योरी पढेको छौँ। सो न्युमेरिकल प्रब्लम गर्नुभन्दा अगाडि हामीले अर्को थाहा पाउने कुरा भनेको थ्योरीमा के रिलेसनहरू छ त्यो सबै हामीलाई चाहिन्छ है। थ्योरी कम्प्लिट भइसकेपछि मात्रै हामी न्युमेरिकलमा इन्ट्री गर्न सकिन्छ। होइन म फर्मुला याद गर्छु न्युमेरिकल गर्छु भन्यो भने चाहिँ त्यो एकदमै
हामीलाई गाह्रो हुन्छ र त्यसले लङ टर्म हामीलाई इक्जाममा अथवा कुनै अरूलाई सिकाउनु पर्यो, भाइ बहिनीलाई सिकाउनु पर्यो, त्यस्तो बेलामा चाहिँ हामीलाई गाह्रो हुन्छ। सो थ्योरी एन्ड देन न्युमेरिकलमा जानुपर्छ। सो थ्योरीमा हामीले पढेको छौँ सबभन्दा पहिला लिनियर एक्सपान्सन पढेको छौँ। लिनियर एक्सपान्सनमा कुनै अब्जेक्टलाई हामीले टेम्परेचर अथवा इन्क्रिज गरायो, हिट इनर्जी सप्लाई गर्यो भने एक्सपान्सन हुन्छ र फाइनल लेन्थ एट हायर टेम्परेचरमा L2 = L1 टाइम्स 1 प्लस अल्फा एन्ड डेल्टा थीटा, यो रिलेसन। यसको सिम्बलहरू त एटलिस्ट हामीले थाहा पाइसकेको छौँ। अल्फाले यहाँ एङ्गल रिप्रेजेन्ट गर्ने होइन, कोफिसिएन्ट अफ लिनियर एक्सपान्सन अथवा लिनियर एक्सपान्सिभिटी। यस्तै गरी एरियाको टर्ममा लेख्ने हो भने हामीले A2 = A1 टाइम्स 1 प्लस बीटा एन्ड डेल्टा थीटा र भोल्युमको टर्ममा लेख्ने हो भने फाइनल भोल्युम एट हायर टेम्परेचर V2 = V1 टाइम्स 1 प्लस गामा एन्ड डेल्टा थीटा। कोएफिसिएन्ट अफ लिनियर एक्सपान्सन, सुपरफिसियल एक्सपान्सन एन्ड क्युबिकल एक्सपान्सन। यो तीनटा रिलेसन हामीले गरिसकेपछि यो तीनटा कन्स्ट्यान्टहरूको के रिलेसन छ त्यो पनि हामीले डेराइभ गरेको, त्यो लङ क्वेसनमा पनि सोधिरहने रिलेसन हो। यो तीनटामा रिलेसन छ अल्फा = β/2 = γ/3, यो रिलेसन छ। यहाँबाट हामीले अल्फा दियो भने बीटाको भ्यालु निकाल्न सकिन्छ अथवा कुनै एउटा दियो भने अर्को रिलेसनमा हामीले कन्भर्ट गर्न सकिन्छ। यति गरिसकेपछि हामीले कुनै दुईटा रिजिड सपोर्टरको बिचमा एउटा वायरलाई राखियो भने, वायरलाई राखेर यसलाई हिट गराइयो, यहाँ हिट इनर्जी सप्लाई गर्यो भने यो एक्सपान्सन भएर त्यसले चाहिँ फोर्स एक्जर्ट गर्छ अथवा त्यसमा चाहिँ टेन्सन प्रोड्युस हुन्छ भनेर हामीले पढेको थियौँ र त्यसको लागि रिलेसन छ फोर्स एक्जर्ट अथवा टेन्सन पनि भनेर सोध्छ है कहिलेकाहीँ। सो हामीले बेसिकली फोर्स भनेर पढिरहेको हुन्छौँ, न्युमेरिकलमा चाहिँ क्यालकुलेट द टेन्सन प्रोड्युस अन द स्ट्रिङ अथवा टेन्सन प्रोड्युस अन द वायर भनेर सोध्छ। हामीले त फोर्स मात्रै पढेको थियो, टेन्सनको आएन भन्ने कुरा आउँछ। एउटै रिलेसन हो, यसमा पनि अर्को कन्स्टेन्ट आउँछ YA अल्फा एन्ड डेल्टा थीटा। अल्फा ए नै हो, वाई भनेको यङ्स मोडुलस अफ गिभन सब्सटेन्स, यो रिलेसन आयो। त्यसपछि हामीले डिफ्रेन्सियल एक्सपान्सन भनेर एउटा टपिक, छोटो टपिक्सहरू पढेको थियौँ। त्यसको एउटा कन्डिसनवाला चाहिँ हामीलाई न्युमेरिकलमा युज हुन्छ। डिफ्रेन्सियल एक्सपान्सन भनेको एक्सपान्सनमा कति डिफ्रेन्स आयो, एक्सपान्सनमा डिफ्रेन्स आएन भने डिफ्रेन्सियल एक्सपान्सन 0 हुन्छ। जब डिफ्रेन्सियल एक्सपान्सन 0 हुन्छ एउटा कन्डिसन सेटिस्फाइड हुनुपर्छ, त्यो हामीलाई रिलेसनमा चाहिन्छ। दुईटा सब्सटेन्सको मात्रै हामीले डिफ्रेन्सियल एक्सपान्सन कम्पेयर गर्न सकिन्छ। सो दुईटा सब्सटेन्सको अथवा दुईटा वायरको अथवा दुईटा रडको लेन्थ, यसको लेन्थ L1, यसको लेन्थ L2, यसको कोएफिसिएन्ट अफ लिनियर एक्सपान्सन अल्फा, यसको कोएफिसिएन्ट अफ लिनियर एक्सपान्सन अल्फा 2 छ भने यसको इन्भर्स रिलेसन चाहिँ सेटिस्फाइड हुनुपर्छ। द्याट मिन्स L1/L2 = अल्फा 2/अल्फा 1 भयो भने सबै टेम्परेचरमा डिफ्रेन्स इन एक्सपान्सन चाहिँ 0 हुन्छ। डिफ्रेन्सियल एक्सपान्सन 0 भएको कन्डिसनमा यो रिलेसन सेटिस्फाई भयो। यति सबै चाहिँ हामीले सोलिडमा कन्सर्न भएर, एक्सपान्सन इन सोलिडमा कन्सर्न भएर क्यालकुलेसन गरेको थियौँ। त्यस्तै लिक्विडको केसमा हेर्ने हो भने लिक्विडको केसमा पनि हामीले एक्सपान्सनहरू त्यहाँ पढेको छौँ। लिक्विडको केसमा रियल र एपरेन्ट दुईटा एक्सपान्सन हुन्छ र त्यसको रेस्पेक्टिभ कोएफिसिएन्टहरू हुन्छ। रियल र एपरेन्ट दुईटा हुन्छ। त्यसको त्यो सर्ट क्वेसनहरूमा पनि हामीलाई धेरै सोधिरहेको हुन्छ। लिक्विडलाई चाहिँ डाइरेक्टली हिट गर्न नसक्ने भएको कारणले गर्दा यो रियल र एपरेन्ट दुईटा खालको यसमा एक्सपान्सन अब्जर्भ गर्न सकिन्छ। र अर्को कुरा, लिक्विडको केसमा भोल्युममा मात्रै एक्सपान्सन मेजर गर्न सकिन्छ। लिक्विड त कति लेन्थमा बढ्यो, यहाँदेखि चाहिँ तिम्रो घरसम्म लेन्थ थियो, त्यहाँबाट बढेर अर्को साथीको घरसम्म पुग्यो भन्न सकिँदैन। लिक्विडलाई चाहिँ हामीले कुनै भेसलमा अथवा कुनै भाँडोमा मात्रै हिट गराउन सकिन्छ। यसको डेफिनेट सेप र साइज नभएको कारणले गर्दा यसमा भोल्युममा मात्रै एक्सपान्सन आउँछ। सो भोल्युमको एक्सपान्सनको रिलेसन त यही नै हो र यसमा दुईटा एक्सपान्सन भएको कारणले गर्दा गामा आर, कोएफिसिएन्ट अफ रियल एक्सपान्सन = कोएफिसिएन्ट अफ एपरेन्ट एक्सपान्सन, स्मल ए ले रिप्रेजेन्ट गर्दा पनि हुन्छ, प्लस कोएफिसिएन्ट अफ एक्सपान्सन अफ भेसल। भेसलको पनि यसमा चाहिँ जहिले पनि रिलेसन चाहिँ एड भएर आउँछ। यति नै हो हामीले यो च्याप्टरमा चाहिँ गरेको रिलेसनहरू, डेराइभ गरेको रिलेसनहरू। यही भित्र बसेर हामी चाहिँ थर्मल एक्सपान्सनको न्युमेरिकलहरू क्यालकुलेसन गर्छौँ। अब यति भन्दै गर्दा कहिलेकाहीँ हामीलाई योभन्दा फरक रिलेसनहरू पनि युज गर्नुपर्ने हुन्छ, जुन चाहिँ टेम्परेचरसँग रिलेटेड छ, लेन्थसँग रिलेटेड छ भने अरू कुराहरू पनि आउँछ। जस्तो हामीले सिम्पल पेन्डुलमको टाइम पिरियड मेकानिक्समा पढिरहेको हुन्छौँ, त्यही रिलेसनलाई युज गरेर हामी थर्मल एक्सपान्सनमा क्यालकुलेसन गर्छौँ र त्यसलाई पनि हामी लिस्ट गरौँ। अर्को छ टाइम पिरियड अफ अ सिम्पल पेन्डुलम, T = 2π√L/g है। यो टी भनेको चाहिँ टाइम पिरियड हो, टेम्परेचर होइन। 2π कन्स्ट्यान्ट भयो, L/g। अब यो किन यहाँ आयो भन्दाखेरि जस्तो टेम्परेचर बढ्यो भने यो लेन्थ बढ्छ, टेम्परेचर बढ्यो भने लेन्थ बढ्छ। त्यही भएर हामी थर्मल एक्सपान्सनसँग रिलेटेड कुरा भएर यो पनि यही च्याप्टरमा लिस्ट गर्न आयो।
अब त्यसो भए यो च्याप्टरमा हामीलाई 2-3टा टाइप्सको न्युमेरिकलहरू मात्रै सोध्छ। एउटा भोल्युमसँग रिलेटेड, एउटा लेन्थसँग रिलेटेड, एउटा डिफरेन्सियल एक्सपान्सनसँग रिलेटेड, अथवा यो फोर्ससँग रिलेटेड। यिनीहरू त हामी डाइरेक्टली फर्मुलाहरू युज गरेर क्यालकुलेट गर्न सकिन्छ, यसको लागि कुनै प्रब्लम हुँदैन, जुन रिलेसनहरू डाइरेक्टली। अब कतिपय न्युमेरिकलहरूमा चाहिँ हामीले अलिकति कन्सेप्ट युज गरेर क्यालकुलेसन गर्नुपर्ने हुन्छ। सो आज हामी एउटा टाइपको न्युमेरिकल गरौँ। यहाँ फर्स्टमा न्युमेरिकल रिलेटेड टु टाइम पिरियड है, न्युमेरिकल रिलेटेड टु टाइम पिरियड। यो धेरैचोटि रिपिट पनि हुन्छ यो क्वेसन, र स्टुडेन्टहरूले अलिकति यसलाई नबुझेको जस्तो अथवा अलिकति गाह्रो फिल गर्छ। यसलाई स्टेप वाइज हामी सबै स्टेपमा चाहिँ हामी क्यालकुलेट गर्दै जाउँ। मसँग यहाँनिर एउटा क्वेसन छ, त्यो क्वेसन चाहिँ ओके, मसँग यहाँ एउटा क्वेसन छ, यो एनइबी बोर्डमै सोधेको क्वेसन। यो चाहिँ रिलेटेड टु टाइम पिरियडसँग रिलेटेड छ। म यहाँ क्वेसन पनि लेख्छु, क्वेसन लेख्दा पनि हामीलाई धेरै कुराहरू क्वेसन पढ्दा पनि थाहा हुन्छ। यो क्वेसन सोधेको छ 2072 मा सोधेको, एनइबी बोर्डमा सोधेको हो। क्वेसन छ अ ब्रास पेन्डुलम क्लक keeps correct time at 15 degrees Celsius. Correct time at 15 degrees Celsius. How many seconds per day will it lose or gain at 0 degree Celsius? र यसमा कोएफिसिएन्ट अफ लिनियर एक्सपान्सनको अल्फाको भ्यालु दिएको छ। यसलाई यहाँनिर लेख्दिनु, अल्फा फर ब्रास भनेर दिएको छ 2.0 × 10⁻⁵ पर केल्भिन। यो कन्स्ट्यान्ट भ्यालु हो, यो गिभन हुन्छ। ओके, यो क्वेसन छ। यो क्वेसन चाहिँ छोटो छ, क्यालकुलेसन अलिकति लेन्दी छ है, त्यही भएर पनि मैले आज यो क्वेसनलाई अलिकति फोकस गरेँ, यस्तो टाइपको क्वेसनलाई। अब यो क्वेसन चाहिँ के हो भन्दाखेरि, एउटा ब्रासको चाहिँ पेन्डुलम क्लक छ, ब्रासबाट बनेको चाहिँ एउटा पेन्डुलम क्लक छ, जसले चाहिँ टाइम पिरियड चाहिँ ओसिलेसन भएर चाहिँ यसले टाइम सो गर्छ। सो टाइम पिरियड अथवा कुनै पेन्डुलम क्लकको टाइम पिरियड दिने रिलेसन यहाँ अघि मैले लिस्ट गरेको छ, योसँग रिलेटेड छ। र कसरी यो थर्मल एक्सपान्सनको प्रब्लम हुन आयो त भन्दाखेरि, यो पेन्डुलम क्लकलाई चाहिँ 15 डिग्री सेल्सियसमा करेक्ट टाइम मेजर गर्छ है भनेर यसलाई सेट गरेको थियो। 15 डिग्री सेल्सियस कुनै टेम्परेचर, लेट सपोज मानौँ हाम्रो काठमाडौँमा 15 डिग्री सेल्सियसमा यो क्लकले काम गर्छ है भनेर चाहिँ यसलाई फिट गरिएको थियो। अब टेम्परेचर घटेर लेट सपोज मानौँ मनाङमा पुर्यायो अरे यो घडीलाई चाहिँ, टेम्परेचर त 0 डिग्री सेल्सियसमा पुर्यायो, अथवा सगरमाथाको बेस क्याम्पमा पुर्यायो अरे, टेम्परेचर त घटेर 0 डिग्री सेल्सियसमा। 15 डिग्री सेल्सियसमा करेक्ट भएको त्यो क्लकले अब 0 डिग्री सेल्सियसमा करेक्ट टाइम दिने भएन। अब त्यसो भए त्यसले मेजर गरेको टाइममा एक दिनमा यसले टाइम बढी देखाउँछ कि एक दिनमा यसले टाइम कम देखाउँछ, त्यो हाम्रो क्यालकुलेट गर्नुपर्ने। सो हामीले एउटा यो किप्स करेक्ट टाइम भन्ने पोइन्टलाई एकदमै फोकस गर्नुपर्छ, कुन टेम्परेचरमा यसले करेक्ट टाइम दिने हो, त्यहाँनिर एउटा बिग्रिने सम्भावना हुन्छ। र अर्को कुरा, यो हाउ मेनी सेकेन्ड्स पर डे विल इट लुज अर गेन चाहिँ हामीले क्वेसन फर्स्टमा हेरेर नै थाहा पाउनुपर्छ। लुज अर गेन कसरी थाहा पाउने भन्ने कुरो चाहिँ ल यहाँ हेरौँ है त। टाइम पिरियडको रिलेसन टी इक्वल्स टु, यसको कम्प्लिट सोल्युसन होइन, मैले यसलाई मात्रै फोकस गरेको छु। 2π√L/g छ, 2π√L/g छ। टेम्परेचर बढ्यो भने यो पेन्डुलम क्लकमा जुन हाम्रो लेन्थ मेजर गरेको छ, टेम्परेचर बढ्यो भने यो टी भनेको चाहिँ टाइम पिरियड है, टेम्परेचर भनेको थीटा यदि इन्क्रिज भयो भने लेन्थ पनि के हुन्छ, इन्क्रिज हुन्छ। यो रिलेसन अनुसार थीटा, टेम्परेचर बढ्यो भने लेन्थ पनि बढ्छ, लेन्थ बढ्यो भने टाइम पिरियड पनि बढ्छ। यो कुरालाई फोकस गर है। यहाँनिर यो थीटा भनेको टेम्परेचर बढ्यो भने यो लेन्थ पनि बढ्छ, लेन्थ बढ्यो भने त यहाँ डाइरेक्टली प्रोपोर्सनल छ, स्क्वायर रुट भए पनि टाइम पिरियड पनि बढ्ने भयो। टाइम पिरियडमा बढी टाइम लगाउनु भनेको त्यो चाहिँ लुज गर्नु हो। एउटा कुरा ख्याल गर्ने, धेरै टाइम आयो भनेर मक्क नपर्ने, टाइममा बढी टाइम लगाउनु। तिमीलाई चाहिँ 1 घन्टाको काम भनेर दिएको थियो, 3 घन्टा लाग्यो, त्यो टाइम लस हो।
टाइम चाहिँ लुज हो। सो टेम्परेचर बढ्यो भने लेन्थ बढ्यो, लेन्थ बढेर टाइम पिरियड बढ्यो, बडी टाइम भनेको टाइम चाहिँ लुज हो। टेम्परेचर घट्यो, थीटाको भ्यालु डिक्रिज भयो, लेन्थ पनि डिक्रिज हुन्छ, लेन्थ कन्ट्र्याक्सन हुन्छ, कन्ट्र्याक्सन भएर लेन्थ पनि डिक्रिज भयो, लेन्थ डिक्रिज भयो भने टाइम पिरियड पनि डिक्रिज भयो। टाइम पिरियड पनि डिक्रिज हुनु भनेको, टाइममा डिक्रिज हुनु भनेको टाइम चाहिँ गेन हो। टाइममा कम समय लाग्छ, तिमीलाई चाहिँ 1 घन्टाको काम दिएको थियो, आधी घन्टामै सक्यो, अर्को आधी घन्टा त तिम्रो सेभ भयो। सो टाइममा कम आउनु भनेको चाहिँ टाइम गेन गर्नु। त्यसो भए यो क्वेसन हेरेर नै थाहा पाउँछ हाम्रो 15 डिग्री सेल्सियसमा ठिक थियो, टेम्परेचर 0 डिग्री सेल्सियस पुग्यो, टेम्परेचर त घट्यो, टेम्परेचर घट्यो भने लेन्थ पनि घट्यो, लेन्थ घट्यो भनेको मतलब अब टाइम के हुने भयो, गेन हुने भयो। यो हाम्रो गेन और लुज चाहिँ हामीले आइडेन्टिफाई गर्ने तरिका है। फेरि मैले यसमा फोकस गरेँ, टेम्परेचर बढ्यो, लेन्थ बढ्यो, लेन्थ बढ्यो भने टाइम पिरियड बढ्यो, टाइम पिरियड बढ्नु भनेको टाइम चाहिँ के भयो त लुज गर्नु। टेम्परेचर घट्यो, लेन्थ पनि घट्यो, लेन्थ घट्यो भनेको टाइम पिरियड पनि घट्यो, टाइम कम लगाउनु भनेको टाइममा चाहिँ के हुन्छ, गेन हुन्छ। त्यसो भए यो क्वेसनमा गेन हुने रहेछ कि लुज हुने रहेछ? सँगसँगै है कपी र पेन लिएर तिमीहरू पनि क्यालकुलेसन गर्दै गर्ने अब सबैजनाले है। यसमा टेम्परेचर घटेको छ, टेम्परेचर घट्यो भने पक्कै पनि यसमा लेन्थ पनि घट्छ, लेन्थ घट्यो भने टाइम पिरियड घट्छ, टाइम घट्नु भनेको टाइम चाहिँ गेन हो। अब यसको क्यालकुलेसनमा जाउँ है। अब क्यालकुलेसनमा जाउँ, यतापट्टिको यो नोट गऱ्यो होला, साइनी रिलेसनहरू हो, यहाँनिर मैले क्यालकुलेसन गरेँ। ओके, अब यसको लागि डिटेल्स क्यालकुलेसन स्टेप वाइज जाउँ है, कहाँनिर बिग्रिन्छ भनेर म अलिकति फोकस पनि गर्छु। फर्स्टमा के गरौँ भन्दाखेरि टाइम पिरियड अफ पेन्डुलम मात्रै लेखे पनि हुन्छ, पेन्डुलम इज टाइम पिरियड के दिन्छ, टी इज इक्वल्स टु 2 पाई √L/g। यो जेनरल इक्वेसन हो। अब हामीलाई दुईटा टेम्परेचर दिएको छ, एउटा 15 डिग्री सेल्सियस छ, एउटा 0 डिग्री सेल्सियस। त्यसो भए दुईटा टेम्परेचरको लागि दुईटा इक्वेसन बनाऊ। त्यसो भए एट 15 डिग्री सेल्सियसमा 15 डिग्री सेल्सियसको टाइम पिरियड त लेन्थ त फरक हुन्छ, यो त जेनरल एक्सप्रेसन हो। त्यसो भए टाइम पिरियड एट 15 T15 इज इक्वल्स टु 2 पाई √L15/g। किन 15 लेखेँ, 15 डिग्री सेल्सियस दिएको छ, 15 को ठाउँमा यदि 20 भएको भए T20 इज इक्वल्स टु 2 पाई L20/g। जी को भ्यालु त कन्स्ट्यान्ट हो, 2 पाई कन्स्ट्यान्ट हो, त्यो कारणले गर्दा यसमा केही पनि लेख्नु परेन। यहाँनिर 30 डिग्री सेल्सियस दिएको भए T30 इज इक्वल्स टु 2 पाई √L30/g गर्थेँ मैले। अब अर्को टेम्परेचर 0 डिग्री सेल्सियस छ, त्यस्तै गरी एट 0 डिग्री सेल्सियस गरौँ। एट 0 डिग्री सेल्सियसमा पनि इक्वेसन बनाऊ, T0 0 डिग्री सेल्सियस भन्न खोजेको यो, विच इज इक्वल्स टु 2 पाई √लेन्थ एट 0 डिग्री सेल्सियस बाई जी। यसलाई मैले इक्वेसन 1 भने, यसलाई इक्वेसन 2 भने। इक्वेसन 1 ले 2 लाई डिभाइड गरौँ। किन 1 ले 2 लाई भन्ने क्वेसन आउला, यदि तिमीलाई 2 लाई 1 ले डिभाइड गर्न मन लाग्छ भने त्यो पनि ओके, केही फरक पर्दैन, जुन इक्वेसनले जता डिभाइड गरे पनि हुन्छ। अनि यो इक्वेसन बनाउँदा पनि किन पहिला 15 कै बनाउनु पर्छ भन्ने छ, छैन। तिमीलाई 0 को बनाउनु मन लाग्यो भने 0 को बनाऊ, जुन बनाए पनि दुईटा टेम्परेचरमा यसरी लेन्थसँग दुईटा इक्वेसन आउनु भयो। डिभाइड गरौँ, सबै स्टेप वाइज गर्दै जाउँ। डिभाइडिङ 1/2 गरेँ मैले, तिमीले 2/1 गर्न पनि पाइन्छ, केही फरक पर्दैन। डिभाइडिङ 1/2, 1 लाई 2 ले डिभाइड गरेँ। त्यसो भए एलएचएसमा T15/T0 इज इक्वल्स टु, यतापट्टि 2 पाई र 2 पाई क्यान्सल भयो, 2 पाई र 2 पाई क्यान्सल भयो। ओके, नभए एउटा स्टेपमा गर्दा पनि हुन्छ, 2 पाई √L15/g डिभाइडेड बाई 2 पाई √L0/g। कन्स्ट्यान्ट टर्महरू सबै क्यान्सल भयो र यसलाई अलिकति एरेन्ज गरेर लेख्ने भने माथि चाहिँ लेन्थ एट 15 डिग्री सेल्सियस, तल लेन्थ एट 0 डिग्री सेल्सियस स्क्वायर रुट भयो। यहाँसम्म हामीले एक दुईचोटि प्र्याक्टिस गऱ्यो भने गर्छ। अब यस पछिको जुन स्टेप छ त्यसमा अलिकति धेरैजनाले बिगार्छन् है। यताको क्वेसनलाई मैले इरेज गरेँ। कन्स्ट्यान्टको भ्यालु अहिले चाहिन्छ 2 × 10⁻⁵, यसलाई हामी अहिले लेखौँला। अब यस पछिको एउटा स्टेपमा अलिकति मिस्टेक हुन्छ है, यहाँनिर चाहिँ अलिकति फोकस गरौँ। अब इक्वेसन कसरी आयो भन्दा T15/T0 इज इक्वल्स टु L15/L0 को स्क्वायर रुट आयो। अब एउटा लेन्थलाई अर्को लेन्थको टर्ममा एक्सप्रेस गर्ने, एउटा लेन्थलाई अर्को लेन्थको टर्ममा एक्सप्रेस गर्ने र अर्को लेन्थको टर्ममा एक्सप्रेस गर्दाखेरि जहिले पनि हायर टेम्परेचरलाई लोवरको टर्ममा एक्सप्रेस गर, हायर टेम्परेचरलाई लोवरको टर्ममा एक्सप्रेस गर।
तर यसको मतलब लोवरलाई हायरको टर्ममा एक्सप्रेस गर्नै नमिल्ने हो त? त्यो होइन है, त्यो गर्न पनि मिल्छ, तर एउटै सिस्टम फलो गर्यो भने हामीलाई सजिलो हुन्छ। हाम्रो रिलेसन आएको थियो नि L2 = L1 अनि 1 + अल्फा एन्ड डेल्टा थीटा। यो रिलेसनमा L2 भनेको हायर टेम्परेचरमा हो। सो हायर टेम्परेचरको लेन्थलाई लोवर टेम्परेचरको टर्ममा एक्सप्रेस गर भनेको मतलब अब हामीले कसरी लेख्न सक्ने भयो? T15/T0 = L15 लाई L0 1 + अल्फा एन्ड डेल्टा थीटा लेख डिभाइडेड बाई L0 स्क्वायर रुट छँदैछ। L15 लाई L0 को L15 भनेको L2 जस्तो भयो, L0 भनेको L1 जस्तो भयो। सो हायर टेम्परेचरलाई अब यही क्वेसनमा हेर अर्को इक्जाम्पल जस्तो के हुन सक्छ भन्दा यदि कुनै क्लकलाई चाहिँ 20 डिग्री सेल्सियसमा चाहिँ फिट गरेको थियो, यसको टेम्परेचर बढाएर 50 डिग्री सेल्सियसमा पुर्यायो भने यहाँनिर आउने पनि थियो L50 लाई लेन्थ एट 50 डिग्री सेल्सियस = लेन्थ एट 20 × 1 + अल्फा एन्ड डेल्टा थीटा। यसरी चाहिँ मेन्सन गर्नु पर्यो। अब L0 लाई L15 को टर्ममा एक्सप्रेस गर्न मिल्दै नमिल्ने चाहिँ होइन, त्यसरी पनि हामी गर्न सकिन्छ। त्यतिखेर नेगेटिभ टेम्परेचरको कुराहरू आउँछ। सो त्यो हामीलाई कन्फ्युज हुन सक्छ। जहिले पनि हायर टेम्परेचरमा भएको लेन्थलाई लोवरको टर्ममा एक्सप्रेस गर, कतै साइडमा लेखेर राख्दा पनि हुन्छ यस्तो पोइन्टहरू है। तिमीहरूले पछि प्र्याक्टिस गर्दा पनि सजिलो हुन्छ। हायर टेम्परेचरमा भएको लेन्थलाई लोवरको टर्ममा एक्सप्रेस गर्ने। L0 एन्ड L0 क्यान्सल भयो, अथवा T15/T0 = 1 + अल्फा एन्ड डेल्टा थीटा। यसलाई मैले T0 लाई यहाँ नलेखिकन यहाँनिर T0 लेखिदिँदा पनि भयो। यो इक्वेसन आयो। अब यहाँनिर फेरि अर्को एउटा अर्को बिग्रिने पोइन्ट भनेको यहाँनिर है, क्वेसनमा हामीलाई हिन्ट्स दिएको छ। क्वेसनमा हामीलाई हिन्ट्स दिएको छ होइन, यहाँ स्क्वायर रुट छुटेको छ। क्वेसनमा के हिन्ट्स दिएको छ भन्दा करेक्ट टाइम भन्ने एउटा हुन्छ, जहिले पनि दिएको हुन्छ। त्यही कुरा अघि मैले भन्दै थिएँ। करेक्ट टाइम चाहिँ कुनमा दिएको त? हामीलाई 15 डिग्री सेल्सियसमा करेक्ट टाइम दिएको थियो। 15 डिग्री सेल्सियसमा तिमीले जति सपोज गर्छौ द्याट इज द करेक्ट टाइम। 1 सेकेन्ड सपोज गऱ्यो भने पनि द्याट इज करेक्ट, 1 आवर सपोज गऱ्यो भने पनि द्याट इज करेक्ट, 1 मिनट सपोज गऱ्यो भने पनि द्याट इज करेक्ट। 15 डिग्री सेल्सियसमा जति सपोज गर्दा पनि द्याट इज द करेक्ट टाइम। 0 मा सपोज गरेको करेक्ट टाइम हुँदैन, 15 को मात्रै करेक्ट टाइम हुन्छ। त्यसो भएदेखि लेट गरौँ, लेट T15 = 1 सेकेन्ड। किन T15 गरेँ मैले? क्वेसनमा दिएको छ क्लक मेजर्स द करेक्ट टाइम अथवा क्लक किप्स द करेक्ट टाइम एट 15 डिग्री सेल्सियस। 15 डिग्री सेल्सियसमा दिने टाइम T15 हो, त्यसलाई मैले 1 सेकेन्ड सपोज गरेँ। 2 सेकेन्ड गर्न पनि पाइन्छ, 5 सेकेन्ड गर्न पनि पाइन्छ, 1 आवर गर्न पनि पाइन्छ, बट अल्टिमेटली लास्टमा हामीले फेरि 1 सेकेन्डमा क्यालकुलेट गर्नुपर्ने हुन्छ। सो त्यसो भए सुरुमै हामीले 1 सेकेन्डमा क्यालकुलेट गऱ्यौँ। T15 = 1 सेकेन्ड है। यो पोइन्टलाई मैले फेरि फोकस गरेँ। T0 = 1 सेकेन्ड सपोज गर्न त्यहाँनिर मिस्टेक हुन्छ, किनभने T0 मा करेक्ट टाइम दिएको होइन। T0 मा करेक्ट टाइम होइन, 15 डिग्री सेल्सियसमा करेक्ट टाइम हो। यदि हामीलाई क्लक किप्स द करेक्ट टाइम एट 60 डिग्री सेल्सियस भनेको भए हामी T60 = 1 सेकेन्ड भन्थ्यौँ। क्लक किप्स द करेक्ट टाइम एट 20 डिग्री सेल्सियस भनेको भए T20 = 1 सेकेन्ड भन्थ्यौँ। अब त्यसो भए 15 मा 1 सेकेन्ड हुँदाखेरि T0 मा कति हुँदो रहेछ त त्यो क्यालकुलेट गरौँ। सो T15 को भ्यालु 1 सेकेन्ड राखौँ। अब यहाँ आउने भयो 1 = T0 स्क्वायर रुट 1 + अल्फाको भ्यालु अघि दिएको छ 2 × 10⁻⁵ इन्टु डेल्टा थीटा। 0 र 15 को बिचको डिफ्रेन्स हो, त्यसो भए यो कति भयो? 15 हुने भयो। 0 र 15 सँग डिफ्रेन्स 15। अब यहाँबाट निकालौँ, और T0 = 1 डिभाइडेड बाई 1 प्लस है 1 प्लस। यहाँनिरको क्यालकुलेसनमा पनि धेरैजना स्टुडेन्टहरूले बिगार्छ। अर्को बिगार्ने पोइन्ट भनेको जस्ट 1 प्लस यो समथिङ 0 पनि आउँछ, योसँग लगेर डाइरेक्टली जोड्छ। 1 + 2 कति भयो त? या 3 × 10⁻⁵ पनि लेख्छ। त्यहाँनिर त्यस्तो सिल्ली मिस्टेकहरू हुन्छ, त्यसमा अलिकति विचार गर्ने। 15 × 2 भनेको सिम्पली मल्टिप्लाई गरौँ, 30 × 10⁻⁵ को स्क्वायर रुट भयो 1 डिभाइड बाई दिस मच है। अब यतापट्टि क्यालकुलेट गरौँ। ओके, मसँग यहाँ क्यालकुलेटर छ, तिमीहरू पनि आफै पनि क्यालकुलेट गर्दा हुन्छ। अब त्यसो भए 1 डिभाइडेड बाई पहिला सिम्पल सकेसम्म क्यालकुलेटर एकैचोटि फाइनलमा मात्रै युज गर्दा पनि हुन्छ। और T0 = 1 डिभाइडेड बाई यो पावरसँग एउटा 0 यहाँ क्यान्सल भयो, स्क्वायर रुट, अनि यहाँ 1 +
3 into 10 to the power minus 4 मात्रै भयो 3 into 10 to the power minus 4 or t0 is equals to 1 divided by 1 plus यो 3 into 10 to the power minus 4 भनेको चाहिँ 0.000 अनि बल्ल 3 यसको स्क्वायर रुट है कतिपय क्याल्कुलेटरलाई पावरमा चाहिँ यदि क्याल्कुलेट गर्नलाई गाह्रो छ भने यसरी गर्दा पनि हुन्छ t0 is equals to 1 divided अब यो जोड्दाखेरि स्क्वायर रुट 1.0003 हुने भयो अब चाहिँ डिभाइड गरौँ यसमा t0 is equals to 1 divided by ब्रैकेट राखौँ स्क्वायर रुट राखौँ 1.0003 ओके यहाँ भ्यालु आउने भयो 0.999700 सकेसम्म यसमा एज मच एज पोसिबल चाहिँ डिजिटहरू के भन्छ क्याल्कुलेसनमा चाहिँ इन्क्लुड गर्नुपर्छ है थोरै मात्र डिजिट लियो भनेदेखि एन्सरमा धेरै भेरिएसन आउन सक्छ यसमा र त्योभन्दा पनि थोरै लियो भने कतिपय ठाउँमा जेरो एन्सर आउँछ यसमा सकेसम्म धेरैभन्दा धेरै पोसिबल डिजिटहरू चाहिँ क्याल्कुलेट गर्नुपर्छ अब यसको मिनिङ के हो भन्दाखेरि अघि हामीले T15 मा 1 सेकेन्ड यदि हामीले सपोज गरेको 0 डिग्री सेल्सियसमा 0.999700 सेकेन्ड चाहिँ हुँदो रहेछ भनेपछि टाइम त अलिकति यसमा के भयो कम भयो यही कम भएको टाइम चाहिँ गेन हुने भयो अघि हामीले 1 सेकेन्ड सपोज गरेको थियौँ 1 सेकेन्ड भनेको T0 मा यति रहेछ त्यसो भए यो त 1 सेकेन्डमा गरेको गेन हो सो सब त्यसो भए हामीले निकाल्नु अब टाइम गेन इन 1 सेकेन्ड 1 सेकेन्ड 15 मा 1 सेकेन्ड थियो 0 मा यति रहेछ भनेपछि हामीले के गर्नु पर्यो यसलाई सबट्र्याक्ट गरिदिनु पर्यो इक्वल्स टु 1 minus 0.000 1 minus यसलाई सबट्र्याक्ट गरिदिनु पर्यो 999700 गर्दाखेरि यसमा आउने भयो यहाँनिर हेर है त 1 minus 0.999 and 700 इसको भ्यालु आउने भयो 0.0003 0.000 and 3 है यो भ्यालु आउने भयो यति सेकेन्ड चाहिँ यसले टाइम गेन गर्ने भयो यो चाहिँ 1 सेकेन्डको लागि टाइम गेन भयो क्वेसनमा हामीलाई 1 सेकेन्डमा भनेको छैन क्वेसनमा 1 डे को लागि भनेको छ सो 1 डे को लागि निकाल्नलाई अब युनिटरी मेथड जस्तै भयो यदि हामीलाई 2 सेकेन्डमा भनेको भए के गर्थ्यौ इन्टु 2 गर्थ्यौ 3 सेकेन्ड भनेको भए इन्टु 3 गर्थ्यौ अब 1 डे को लागि भनेको त 1 डे मा जति सेकेन्ड हुन्छ मल्टिप्लाई बाई दिस मच गर्नु पर्यो त्यसो भएदेखि अब हामीलाई थाहा छ 1 डे मा 86400 सेकेन्ड है त्यो थाहा छैन भने क्याल्कुलेट गर्ने साइडमा आफै क्याल्कुलेट गर सबै कुरा यहाँबाट हेरेर मात्र पनि हुँदैन है सिम्पल कुरा हो 1 डे मा कति सेकेन्ड हुन्छ भनेर हामीले आफै निकाल्नु पर्छ नत्र फेरि भोलि पर्सि भाइ बहिनीले जिस्काउँछ है सो त्यस भए मलाई थाहा छ टाइम गेन in 1 day is equals to 1 second ma 0.0003 into 1 day ma 86400 सेकेन्ड हुन्छ सो त्यसले मल्टिप्लाई गर्ने सो अब भ्यालु आउने भयो 0.0003 into 86400 इज इक्वल्स टु आउने भयो यसमा 25.92 सेकेन्ड आउनु भयो 25.92 सेकेन्ड चाहिँ यसले 1 डे मा टाइम चाहिँ गेन गर्दो रहेछ सो टाइम गेन इन 1 डे इज 25.92 सेकेन्ड द्याट मिन्स 25.92 सेकेन्ड भन्दा अगाडि नै यसको चाहिँ 1 डे चाहिँ यसले मेजर गरेर देखाउने भयो है अब यो जुन भ्यालु छ यो फाइनल भ्यालु यसमा यो डिजिटहरू अलिकति मात्रै तलमाथि गऱ्यो भने पनि यसमा अलिकति भेरिएसन आउँछ है यो डिजिटहरू अनि कतिपय ठाउँमा चाहिँ त्यो कन्स्ट्यान्टको भ्यालुहरू अलिकति फरक हुन्छ त्यही कारणले गर्दा अब बुक अनुसार कोहीमा एन्सरहरू अलिकति भेरिएसन आउन सक्छ त्यसको लागि नो वरी सबभन्दा मोस्ट इम्पोर्टेन्ट भनेको त हामीले यो प्रोसिड्युर जान्नु पर्यो हैन यो भ्यालुहरूले अलिकति एन्सरहरू चाहिँ फरक आएको हुनसक्छ डिफ्रेन्ट बुकहरूमा तिमीहरूले कम्पेयर गर्यो भने अलिकति फरक हुन्छ यसमा एउटा दुईटा डिजिट मात्रै छुटायो भने पनि फरक हुन्छ कोही बेला कम डिजिट लियो भने त एन्सर 0 तिर पनि जान सक्छ यसरी हामीले यो सिम्पल पेन्डुलमको न्युमेरिकल चाहिँ गर्नु पर्यो यो त टेम्परेचर डिक्रिज भएको केसमा हो
सो यस्तै गरी टेम्परेचर फेरि इन्क्रिज पनि हुनसक्छ। टेम्परेचर इन्क्रिज हुँदा टाइम लस हुन्छ। त्यो टाइम लस भएको चाहिँ हामी अर्को भिडियोमा फेरि त्यसको बारेमा डिस्कस गरौँला। सो यो चाहिँ एउटा टाइम गेन हुने टाइपको चाहिँ क्वेसनहरू भयो र अरू भोल्युमसँग रिलेटेड क्वेसनहरू त्यसको लागि चाहिँ अर्को भिडियो हेर्नको लागि चाहिँ वेट गर्नु होला है। अर्को भिडियोमा हामी त्यो डिटेल्स गर्नेछौँ।